साथीहरु आज म तपाईलाई तपाईको मोबाइलको डायल प्याडमा लुकेको केही इम्पोर्टेन्ट सेटिङहरुको बारेमा सिकाउन गइरहेको छु। यदि तपाईले आफ्नो मोबाइलको डायल प्याड तपाईको केही मोबाइल नम्बर मात्र थिच्नका लागि तपाई युज गर्दै हुनुहुन्छ भने तपाईले यसमा अझै तपाईको विभिन्न किसिमको फ्युचरहरु तपाई यसमा पाउन सक्नुहुन्छ। त्यो फ्युचरहरु तपाई कसरी पाउन सकिन्छ यसको बारेमा सिकाउन गइरहेको छु। तपाईले यहाँ 3 एउटा डट हेर्न सक्नुहुन्छ। 3 एउटा डटमा तपाई यसरी सिमले यदि तपाई क्लिक गर्नुहुन्छ भने तपाईले यहाँ सेटिङ हेर्न सक्नुहुन्छ। सेटिङमा सिमले क्लिक गर्नु होला। सेटिङमा तपाईं सिम्पली क्लिक गर्नुहुन्छ भने तपाईले यहाँ हेर्न सक्नुहुन्छ कल रेकर्डिङ। तपाईले कल रेकर्डिङ भनेको यहाँ तपाईको अप्सन छ। तपाईले यसमा क्लिक गर्नुहुन्छ भने तपाईको मोबाइलमा अरु कुनै नम्बरबाट वा तपाई फोन गर्नुहुन्छ वा तपाईको मोबाइलमा फोन आउँछ भने तपाईले यो कल रेकर्डिङ अटोमेटिकली तपाई यदि अन गर्दिनुहुन्छ भने अब तपाईको मोबाइलमा कुनै पनि कल आउँछ भने तपाईको मोबाइलमा रेकर्ड भएर बस्न सक्छ। यदि तपाई चाहनुहुन्छ कुन नम्बरबाट तपाईले कल आएपछि मात्र तपाईको कल रेकर्डिङ तपाई सेट गर्न चाहनुहुन्छ भने तपाई यसरी नम्बर पनि सेट गर्न सक्नुहुन्छ। यो थियो पहिलो सेटिङ साथीहरु। सेकेन्ड सेटिङ के रहेको छ भने तपाईले यहाँ सिम कार्ड एन्ड मोबाइल नेटवर्क हेर्न सक्नुहुन्छ। पहिलो नम्बरमा यसमा तपाई सिमले क्लिक गर्नुहुन्छ भने अब तपाई हेर्न सक्नुहुन्छ तपाईको मोबाइलको डाटा अन छ कि अफ छ, तपाईको मोबाइलमा अहिले 3G चलिरहेको छ कि 4G चलिरहेको छ तपाई यहाँ हेर्न सक्नुहुन्छ। यदि तपाईले तपाईको मोबाइल यदि तपाईले को मोबाइल अफ पनि रहन्छ भने यदि त कसरी तपाईको मोबाइलमा यदि कल गर्छ भने तपाई त्यो नोटिफिकेसन हेर्न सक्नुहुन्छ। यदि तपाई चाहनुहुन्छ मेरो मोबाइलमा कसैले फोन गरेको नोटिफिकेसन नआउँस् तपाई यसलाई अफ गर्न सक्नुहुन्छ। यदि तपाईको मोबाइलमा आइरहेको छैन कसैले तपाईको मोबाइलमा मिस कल गर्छ भने तपाईको मोबाइल अफ रहन्छ भने तपाईको मोबाइलमा नोटिफिकेसन आइरहेको छैन भने तपाई यसलाई सिम्पली अन गर्न सक्नुहुन्छ। तपाईको मोबाइलमा आएको कुनै पनि आएको कलहरूको इन्फर्मेसन आएको एसएमएसहरू तपाईको मोबाइल खोल्ने बित्तिकै तपाईको मोबाइलमा आइपुग्न सक्छ। अब तेस्रो सेटिङ साथी के रहेको छ भने साथीहरू तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। तेस्रो सेटिङ यदि तपाईको मोबाइलमा अरु कसैले फोन गर्छ यदि फरवर्ड कलहरू आउँछ भने तपाईको मोबाइलमा कसैले तपाईको मोबाइलमा तपाईको अननाउन नम्बरबाट फोन गर्छ यदि तपाईलाई ठक्न चाहन्छ भने तपाईले यो आइडेन्टिफाई अननाउन नम्बरमा तपाई सिमले क्लिक गर्नु होला। यहाँ कलर आइडी लेखेको छ तपाई सिमलेलाई अन गरिदिनु होला। अब तपाईको मोबाइलमा कुनै पनि नचिनेको तपाईको नम्बर नआउने तपाईको यदि कुनै पनि फरवर्ड यदि तपाईलाई ठक्नको लागि यदि फोन आइरहेको छ भने तपाईलाई अटोमेटिक तपाईको मोबाइलले तपाईलाई सुझाव दिने गर्छ कि तपाईको यो नम्बर जुन आइरहेको फोन छ यो नम्बर तपाईको ओरिजिनल नम्बर छैन कसैको अरूको अननाउन नम्बरबाट तपाईको फोन आइरहेको छ कि तपाईलाई ठक्नको लागि फोन आइरहेको छ भने तपाईलाई बुझाउन सक्छ। अब तपाईको अर्को सेटिङ के रहेको छ भने तपाईले यहाँ हेर्न सक्नुहुन्छ साथीहरु। अटो एन्सर तपाई यदि तपाई यसमा क्लिक गर्नुहुन्छ भने तपाईँ यसमा तपाईँ सिमले यसमा क्लिक गर्नुहुन्छ भने अब तपाईँ यदि मोबाइलमा तपाईँको मोबाइलमा यदि तपाईँको ब्लुटुथ सेट छ यदि तपाईँको कानमा लाउने यदि ब्लुटुथ सेट गर्नुभएको छ भने तपाईँको मोबाइलमा फोन आउँछ भने अटोमेटिक तपाईँको मोबाइल 3 सेकेन्डपछि तपाईँको मोबाइल अटोमेटिक उठिहाल्छ। तपाईँले मोबाइलबाट तपाईँले बटनमा क्लिक गरेर फोन उठाउने कुनै पनि आवश्यक पर्दैन। तपाईँले यदि ब्लुटुथ युज गर्दैनुहुन्छ भने अटोमेटिक तपाईँको मोबाइल 3 सेकेन्डमा अटोमेटिक कल उठ्न सक्छ यदि तपाईँले अटो एन्सर तपाईँ यसमा क्लिक गर्नुभएको छ भने। अब अझै यसमा धेरै सेटिङहरू रहेको छ साथीहरू। तपाईँले एडभान्स सेटिङमा जानुहुन्छ भने तपाईँको अझै सेटिङहरू हेर्न सक्नुहुन्छ। सो तपाईँलाई आज म 4 मात्र सेटिङको बारेमा तपाईँलाई सिकाउनको लागि आएको थियो। अर्को दिन म अर्को अझै म इम्पोर्टेन्ट सेटिङहरूको बारेमा सिकाउनेछु साथीहरू। तपाईँलाई भिडियो कस्तो लागिरहेको छ र यस्तै किसिमको भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने म यस्तै किसिमको नयाँ नयाँ इन्फर्मेसन टेक्नोलोजी सम्बन्धी भिडियोहरू ल्याउने गर्छु। आजको लागि यति नै। धन्यवाद। थ्याङ्क यू सो मच।